केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा। सरकारले के काम गर्यो 100 दिनमा? आशा भन्दा निराशा बढी, काम भन्दा गफ धेरै। कहाँ चुके सरकार? उपलब्धिका नाममा प्रधानमन्त्री ओलीको कान टट्याउने भाषण मात्र। उत्साह जनाउन नसकेको ओली सरकारको 100 दिन विशेष। द न्यूज रिभ्यू। नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, वर्तमान सरकारले 100 दिन पूरा गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गत असार 30 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। त्यसको भोलिपल्ट असार 31 गते प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको थियो। 100 दिन पुगेको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार देशवासीका नाममा सम्बोधन गर्नुभयो। अर्कातिर प्रतिपक्षी दलहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सरकार गलत दिशातिर गइरहेको भन्दै खबरदारी गरे। वास्तवमा कुनै पनि सरकारका लागि थालनी गरेका कामको उपलब्धि दिन 100 दिनको अवधि भनेको ज्यादै छोटो हो। त्यसैले 100 दिनको अवधिलाई हनीमुन पिरियड भन्ने प्रचलन छ। नेपालमा यो प्रचलन 48 सालको आम निर्वाचन सम्पन्न भएपछि सुरु भएको हो। त्यति बेला 100 दिनको अवधिलाई हनीमुन पिरियड भन्ने गरिन्थ्यो। तर गणतन्त्र स्थापना भए यता 100 दिनको अवधिलाई समेत उपलब्धि प्रस्तुत गर्ने अवधिका रूपमा लिन थालिएको छ। एकातिर सरकार गठन भएको भोलिपल्टैदेखि प्रतिपक्षी दलहरूद्वारा विरोध सुरु गर्ने गलत परम्परा बसिसकेको छ भने अर्कातिर प्रधानमन्त्रीले 100 दिनको अवधिमा कैयौँ उपलब्धि भए भन्दै देशवासीका नाममा सम्बोधन गर्ने परम्परा बसिसकेको छ। वास्तवमा यी दुवै परम्परा गलत हुन्। 100 दिनको अवधि भनेको सरकारले उदाहरणका रूपमा उपलब्धि प्रस्तुत गर्न सकिने अवधि नै होइन। सरकारले थालनी गर्ने कामका निश्चित कानुनी प्रक्रिया हुन्छन्। प्रक्रियाको अवधि कानुनले नै तोकेको हुन्छ। योजना छनौटदेखि बजेट विनियोजन तथा टेन्डर प्रक्रिया पुरा गर्न 100 दिनको अवधिले पुग्दैन। विधेयक मस्यौदा तयार गरी संसदसम्म पुर्याउन पनि 100 दिनको अवधिले पुग्दैन। तैपनि सरकारका 100 दिनका उपलब्धि भन्दै प्रधानमन्त्रीले कान टट्याउने गरी भाषण गर्ने गलत परम्पराले निरन्तरता पाएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा। सरकारले के काम गर्यो 100 दिनमा? आशा भन्दा निराशा बढी, काम भन्दा गफ धेरै। कहाँ चुके सरकार? उपलब्धिका नाममा प्रधानमन्त्री ओलीको कान टट्याउने भाषण मात्र। उत्साह जनाउन नसकेको ओली सरकारको 100 दिन विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार पत्रकार सम्मेलन मार्फत देशवासीका नाममा सम्बोधन गर्दै 100 दिनको अवधिमा सरकारबाट निकै धेरै उपलब्धि भएको दावी गर्नुभयो। 100 दिने हनीमुन अवधिमा सरकारले प्रतिबद्धताका 70% काम पूरा गरेको दावी गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस एमाले जस्ता हैसियत भएका र इतिहास बोकेका पार्टीको सरकार ढाल्ने दिउँसे सपना नदेख्न चेतावनी दिनुभयो। गत साउन 6 गते संसदमा विश्वासको मत लिने क्रममा सरकारले अघि सारेको 5वटा प्राथमिकता स्मरण गर्दै प्रधानमन्त्री ओलीले ती प्राथमिकता अन्तर्गत सरकारले काम गरिरहेको दावी गर्नुभयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रधानमन्त्री ओलीले राज्य संयन्त्रद्वारा भइरहेका कुन कामलाई आफ्नो सरकारको 100 दिनको उपलब्धि भनेर प्रस्तुत गर्नुभयो त भन्ने सन्दर्भमा छोटो चर्चा। प्रधानमन्त्री केपी ओलीले बुधबार देशवासीका नाममा सम्बोधन गर्दै 17 वर्षदेखि रोकिएको शान्ति प्रक्रियाको टुङ्गो लागेको बताउनुभयो। यो कुरा सत्य हो, तर यो कामको टुङ्गो लगाएको वर्तमान सरकारले हो भन्ने प्रधानमन्त्री ओलीको दावी भने सरासर गलत हो। यसैगरी प्रधानमन्त्री ओलीले यो 100 दिनका अवधिमा उखु तथा दुध किसानलाई 1 अर्ब 40 करोड रुपियाँ बक्यौता भुक्तानी गरिएको, 165 युवालाई 41 करोड 25 लाख रुपियाँ स्टार्टअप उद्यम कर्जा उपलब्ध गराएको, निर्माण व्यवसायीलाई 6 अर्ब 75 करोड रुपियाँ बक्यौता भुक्तानी गरिएको, कृषकको 80 करोड रुपियाँ बिमा भुक्तानी गरिएको,
हिउँदका लागि समेत रासायनिक मलको प्रबन्ध गरिसकिएको जनाउनु भयो। तर यी प्रक्रियाहरू विगतका सरकारका पालादेखि नै नियमित रूपमा सम्पादन हुँदै आएका हुन्, नयाँ होइनन्। देशवासीका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीहरूले सहकारी ठगीमा संलग्न मध्ये 600 पक्राउ गरिएको, 575 जना जेल चलान भएको, व्यवसायीको मनोबल बढाउन आर्थिक सुझाव आयोग गठन गरिएको, 200 उद्योगमा 34 अर्ब रुपियाँ लगानीको प्रतिबद्धता आएको, शेयर बजार लयमा फर्किएको, सिलगढी हुँदै झापाको 4 आली र अम्लेखगञ्जदेखि चितवनसम्म पेट्रोलियम पाइपलाइन विस्तारका लागि सम्झौता भएको प्रधानमन्त्री ओलीले जनाउनु भएको छ। यसैगरी प्रधानमन्त्री ओलीले सरकारी खर्च र राजस्व सङ्कलनमा वृद्धि भएको, 18वटा सङ्घीय अस्पतालमा 2 शिफ्टमा उपचार सेवा प्रारम्भ भएको, मोबाइल एप्सबाटै लाइसेन्स पाउने व्यवस्था गरिएको, सडकबाटै सवारी जरिवाना भुक्तानी गर्न सकिने व्यवस्था गरिएको पनि बताउनु भएको छ। त्यसैगरी वैदेशिक रोजगारीमा मृत्यु हुनेका परिवारलाई क्षतिपूर्तिको रकम 7 लाखबाट बढाएर 10 लाख रुपियाँ पुर्याइएको, बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यातको सम्झौता भएको, घरमै बसेर सरकारी सेवा लिन सक्ने प्रबन्धको तयारी गरिएको प्रधानमन्त्री ओलीले जनाउनु भएको छ। केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा। सरकारले के काम गर्यो 100 दिनमा? आशा भन्दा निराशा बढी, काम भन्दा गफ धेरै। कहाँ चुके सरकार? उपलब्धिका नाममा प्रधानमन्त्री ओलीको कान टट्याउने भाषण मात्र। उत्साह जनाउन नसकेको ओली सरकारको 100 दिन विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, 100 दिनको अवधि भनेको उपलब्धि देखाउन सकिने अवधि हुँदै होइन, तर जनतामा आशा जगाउन सकिने अवधि भने हो। सरकार कुन दिशातर्फ जाँदैछ भन्ने सङ्केत भने 100 दिनको अवधिले निश्चित रूपमा दिन्छ। सरकार गलत दिशामा जाँदैछ वा सही दिशामा भन्ने सङ्केतका सन्दर्भमा 100 दिनको अवधि भनेको काफी हो। राज्य संयन्त्रबाट जनताका निम्ति प्रवाह हुने सेवा सुविधालाई सहजतातर्फ लैजाने मामिलामा पनि 100 दिनको अवधि काफी हो। यसै गरी मित्र राष्ट्रहरूसँग संवाद गर्ने मामिलामा पनि 100 दिनको अवधि काफी हो। भ्रष्टाचार हुँदैन, दोषीहरूले सजाय पाउँछन् भन्ने प्रत्याभूति दिने मामिलामा पनि 100 दिनको अवधि काफी नै हो। समग्रमा भन्ने हो भने 100 दिनको अवधि भनेको सरकारमा रहनेहरूको नियत र क्षमताबारे जनताले थाहा पाउने अवधि हो। तर 100 दिनको अवधिमा वर्तमान सरकारले आशाजनक सङ्केत देखाएको छ वा निराशाजनक भन्ने प्रश्नको उत्तर खोज्ने हो भने अवस्था निकै कहाली लाग्दो छ। अरू कुरा छाडेर छिमेकी देश भारत तथा चीनसँगको सम्बन्धलाई मात्रै विश्लेषण गर्ने हो भने पनि नेपाल अहिलेसम्मको इतिहासमै अन्तर्राष्ट्रिय जगतबाट यति विधि हेपिएको थिएन, किनकि प्रधानमन्त्री ओलीले छिमेकी भारत र चीनबाट अझै औपचारिक भ्रमणको निम्तो पाउनु भएको छैन। जबकि प्रधानमन्त्री नियुक्त हुनासाथ यी दुवै देशले भ्रमणका लागि निमन्त्रणा पठाउने चलन थियो। नेपालको प्रधानमन्त्रीले 100 दिनको अवधिमै सुरुमा भारत भ्रमण गर्ने र त्यसपछि चीन भ्रमण गर्ने परम्परा थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ छिमेकी देश भारत र चीनसँगको सम्बन्धलाई निरन्तरता दिने मामिलामा प्रधानमन्त्री केपी ओली के कसरी चुक्नुभयो भन्ने सन्दर्भमा छोटो चर्चा। प्रधानमन्त्री भएको पछिल्लो 100 दिनमा ओलीले छिमेकी भारत र चीन दुवै देशबाट औपचारिक भ्रमणको निमन्त्रणा पाउनु भएको छैन। कूटनीतिक मामिलाका जानकारहरूले प्रधानमन्त्री छिमेकीसँग राम्रो सम्बन्ध बनाउन चुकेको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गत भदौ 2 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग दिल्लीमा शिष्टाचार भेट गर्नुभयो। प्रधानमन्त्री ओलीले गत असोज 6 गते संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिन जाने क्रममा न्युयोर्कमा भारतका प्रधानमन्त्री मोदीसँग आधा घण्टा साइडलाइन वार्ता गर्नुभयो। ओलीले मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दोहोर्याउनु भयो, तर ओलीलाई मोदीबाट भारत भ्रमणको निमन्त्रणा प्राप्त भएन। ओलीलाई मोदीले भारत भ्रमणका लागि मौखिक निमन्त्रणा समेत गर्नु भएन। न्युयोर्कमै प्रधानमन्त्री ओली र चीनिया विदेश मन्त्री वाङ यी बीच 11 असोजमा साइडलाइन भेट भयो। पछिल्लो पटक प्रधानमन्त्री भएपछि ओलीले चीनसँग उच्च स्तरमा गरेको वार्ता यही नै हो। भारतले जस्तै चीनले पनि प्रधानमन्त्री ओलीलाई भ्रमणको निमन्त्रणा दिएन। चीनिया विदेश मन्त्रालयले सार्वजनिक गरेको विवरणमा नेपालका प्रधानमन्त्री ओलीले चीनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा विदेश मन्त्रीलाई साइडलाइनमा भेटेको उल्लेख गर्यो, तर विदेश मन्त्रीले ओलीलाई शिष्टाचार भेट गरेको बेहोरा चीनिया वक्तव्यमा छैन। वर्तमान सरकारले बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने रुचि नदेखाएपछि चीनले प्रधानमन्त्री ओलीलाई निमन्त्रणा गर्ने अवस्थामा नभएको जानकारहरूको आकलन छ। सरकार बनेको 100 दिनसम्म हनीमुन पिरियडका रूपमा चर्चा गरिएको पनि आम नागरिकलाई प्रभावित पार्न केही नवीन काम थाल्ने महत्त्वपूर्ण अवधि पनि यसलाई मानिन्छ। सरकारले समेत 100 दिनमा गर्ने कामको फेहरिस्त सार्वजनिक गर्ने प्रतिबद्धता नै जनाएको हुन्छ, तर केपी ओली नेतृत्वको सरकार 100 दिनमा काम
कम, विवादमा धेरै मुछिएको छ। पदभार ग्रहण गर्नासाथ प्रधानमन्त्री ओलीले त्यस यता बारम्बार एउटा मौखिक प्रतिबद्धता जनाउने गर्नुभएको छ। त्यो प्रतिबद्धता हो, म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचारप्रतिको शून्य सहनशीलता सरकारको नीति हो भन्ने कुरा प्रधानमन्त्री ओलीको मुखमै जुनिएको छ। यो राम्रो कुरा हो, तर मौखिक प्रतिबद्धतालाई ओली सरकारको 100 दिन नपुग्दै व्यवहारबाटै खुलेआम उल्लङ्घन गर्नुभएको छ। सरकारी जग्गा हिनामिना प्रकरणमा अदालतबाट दोषी ठहर भएका र प्रधानमन्त्री मातहतकै सम्पत्ति शुद्धिकरण विभागबाट अनुसन्धान भइरहेका विवादास्पद व्यवसायी मेनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाइदिने गरी जग्गा दानमा लिएर ओलीले विवादमा तानिनु भएको छ। केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा। सरकारले के काम गर्यो 100 दिनमा? आशा भन्दा निराशा बढी, काम भन्दा गफ धेरै। कहाँ चुक्यो सरकार? उपलब्धिका नाममा प्रधानमन्त्री ओलीको कान टट्याउने भाषण मात्र। उत्साह जनाउन नसकेको ओली सरकारको 100 दिन विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, वर्तमान सरकार गठनका लागि नेपाली काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सम्झौताको पहिलो सूचीमा राष्ट्रिय सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता जनाइएको थियो। संविधानका असान्दर्भिक प्रावधान संशोधन गर्ने प्रतिबद्धता उल्लेख गरिएको थियो। संविधान संशोधनका लागि सके राष्ट्रिय सहमति नभए पनि सत्ता पक्ष र प्रतिपक्ष बीचको सहमति जरुरी हुन्छ। त्यसैले कम्तीमा पनि अब सत्ता पक्ष र प्रतिपक्ष बीच द्वन्द्व होइन, सहमतिको राजनीति अघि बढ्ने जनअपेक्षा थियो। आफ्नो प्रतिबद्धता कार्यान्वयनका लागि पनि सरकारले प्रतिपक्षी दलहरूप्रति नरम नीतिको सुरुवात गर्ला भन्ने जनअपेक्षा स्वाभाविकै थियो। तर करिब 100 दिनको अवस्था हेर्दा यो सरकार आफ्नो प्रतिबद्धताबाट धेरै टाढा पुगिसकेको छ। आफ्नो हैसियत समेत गुमाउँदै लगेको छ। उदाहरणका लागि गत शुक्रबार बसेको प्रतिपक्षी दलहरूको संयुक्त बैठकमा सत्तामा रहेका लोकसभा र नागरिक उन्मुक्ति पार्टीका अध्यक्षले समेत सहभागिता जनाए। उक्त बैठकले सरकारमाथि विभिन्न आशंका गर्दै आन्दोलनमा उत्रने पृष्ठभूमि बनाएको कुरा समाचारमा आइसकेको छ। सरकार दिन गनेर कमजोर हुँदैछ भन्ने सङ्केत हो यो। प्रतिपक्षी दलहरूको साथ सहयोग बिना राष्ट्रिय सहमति सम्भव छैन। राष्ट्रिय सहमति बिना संविधान संशोधन सम्भव छैन। जबरजस्ती गर्नु भनेको मुठभेड निम्त्याउनु मात्रै हो। प्रतिपक्षी दलहरूको विश्वास लिएर अघि बढ्नुपर्ने अवस्थामा सरकारले किन द्वन्द्वका लागि आमन्त्रण गरिरहेको छ भन्ने प्रश्न कम गम्भीर छैन। सामान्यतया बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थामा देशका सबैभन्दा ठुला पार्टीहरू मिलेर सरकार गठन गरिँदैन। मुलुकमा विषम परिस्थिति उत्पन्न भएकाले बलियो सरकार आवश्यक पर्ने तर्क गर्दै काङ्ग्रेस र एमाले सत्ता गठबन्धन गरेका हुन्। बलियो सरकार देश र जनताका लागि गठन भएको हो या पार्टीका सीमित नेताहरूको निश्चित स्वार्थका लागि भन्ने प्रश्नको उत्तर दिने भनेको सरकारका काम कारबाहीले नै हो। यो 100 दिनको अवधिमा देश र जनताका निम्ति आशाजनक परिणाम दिने काम कतिवटा भए भन्ने प्रश्नको उत्तर टर्च बालेर भेट्टाउन पनि सकिने अवस्था छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ ओली सरकारका निराशाजनक 100 दिनको सन्दर्भमा छोटो चर्चा। गत असार 31 गते गठन भएको एमाले काङ्ग्रेस गठबन्धनको वर्तमान सरकारले 100 दिन पूरा गरेको छ। पहिलो ठूलो पार्टी नेपाली काङ्ग्रेसको सहयोगमा दोस्रो ठूलो पार्टी नेकपा एमालेको नेतृत्वमा गठन भएको सरकार हो। यो अवसरलाई प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलायमान बनाउने होइन कि आफूलाई चन्दा दिने माफिया पोस्ने अस्त्रका रूपमा प्रयोग गरेको आरोप लागेको छ। आफ्नो अवांछित निर्देशन नमान्ने राष्ट्र सेवकलाई राज्य संयन्त्र प्रयोग गरी दुःख दिने अभियान प्रधानमन्त्री ओलीले सुरु गरेको समाचार लगातार आइरहेका छन्। यस्ता समाचार धेरै आइरहेका छन्, जसमध्ये कुलमान घिसिङ प्रकरण, मिनबहादुर गुरुङ प्रकरण र पशुपति धर्मशाला प्रकरण निकै पेचिलो मुद्दाका रूपमा देखा परेका छन्। यी 3 प्रकरणमध्ये मिनबहादुर गुरुङ प्रकरण नेकपा एमालेसँग जोडिएको छ, तर कुलमान घिसिङ प्रकरण र पशुपति धर्मशाला प्रकरण सत्ता सहयात्री नेपाली काङ्ग्रेस समेत जोडिएको छ, किनकि यी दुवै प्रकरणका तालुकवाला मन्त्रालयको जिम्मेवारी नेपाली काङ्ग्रेसका युवा नेताहरूले लिएका छन्। नेपाली काङ्ग्रेसका यिनै युवा मन्त्रीहरूको कानमा बन्दुक राखेर प्रधानमन्त्री ओलीले फायर खोलेको विश्लेषण गरिँदैछ। अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि ओलीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमानलाई हटाएर आफ्नो सालो नाता पर्ने रितेन्द्र साक्यलाई पसनी गर्नुभएको थियो। ओली प्रधानमन्त्री पदबाट हटेपछि त्यो निर्णय उल्टिएको थियो। यति बेला फेरि प्रधानमन्त्री बन्नासाथ ओलीले कुलमान हटाउने प्रयास सुरु गर्नुभएको छ। ओलीको यो प्रयासमा सहयोगी बन्नुपर्ने बाध्यतामा नेपाली काङ्ग्रेस फसेको छ। ऊर्जा मन्त्री दीपक खड्का ओलीको निर्देशन तलमाथि गर्ने अवस्थामा हुनुहुन्न। पशुपतिनाथको गौशाला धर्मशालालाई केही मारवाडी व्यापारीको कब्जाबाट मुक्त गर्ने कामको थालनी 14 महिना अघि तत्कालीन संस्कृति मन्त्री सुदन किरातीले गर्नुभएको थियो।
त्यसलाई निरन्तरता दिने प्रयास वर्तमान संस्कृति मन्त्री बद्री पाण्डेले गर्नुभयो, तर प्रधानमन्त्री ओलीको निर्देशनपछि मन्त्री पाण्डे गल्नु भएको छ। बालटर जग्गा तथा राजस्व छलीका मुख्य अभियुक्त मेनबहादुर गुरुङसँग प्रधानमन्त्री ओलीले पार्टीका लागि भन्दै धेरै ठूलो सम्पत्ति हत्याउनु भएको छ। मेनबहादुर गुरुङलाई अभियोगबाट उन्मुक्ति दिने शर्तमा यति ठूलो सम्पत्ति हत्याइएको हुन सक्ने अनुमान गरिएको छ। सम्पत्ति हत्याउने मामिलासम्म त ओली तथा एमालेमाथि ब्याकफायर हुने निश्चित छ, तर मेनबहादुरलाई उन्मुक्ति दिने चरणमा पुगेपछि नेपाली कांग्रेसलाई पनि यो अपराधमा सामेल हुन कर लाग्नेछ। त्यस्तै महँगी कालोबजारी र कृत्रिम अभाव बढेर गएको छ। देशको ऋण बढ्दो छ। राजस्व सङ्कलन लक्ष्यभन्दा धेरै तल रहेका कारण भ्रष्टाचार मौलाको स्वत पुष्टि भएको छ। बाढी पहिरो पीडितको बिच्चली भएको छ। युवाहरूको विदेश पलायन झन बढेको छ। यसैगरी सुस्त रहेको विकास निर्माणको गति झन घटेको छ। विपक्षी दलहरूले सुरुवाती 100 दिनमा सरकार राष्ट्रियता, लोकतन्त्र, जनजीविका र सुशासन लगायत हरेक कोणबाट पूर्णतः सफल भएको टिप्पणी गरेका छन्। विपक्षी दलका अनुसार बाढी पहिरोमा उपस्थित देखाएर नसकेको सरकार दल विभाजन गर्ने अध्यादेश ल्याउन केन्द्रित बनेको छ। सरकार राजनीतिक प्रतिशोध साधेर अघि बढेको निष्कर्ष समेत उनीहरूको छ। प्रधानमन्त्रीको क्रियाकलाप अन्य दल विभाजन गराएर एमालेलाई पहिलो पार्टी बनाउने र फेरि संसद विघटन गर्नेतर्फ परिलक्षित रहेको दाबी विपक्षी दलहरूको छ। केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा। सरकारले के काम गर्यो 100 दिनमा? आशा भन्दा निराशा बढी, काम भन्दा गफ धेरै। कहाँ चुके सरकार? उपलब्धिका नाममा प्रधानमन्त्री ओलीको कान टट्याउने भाषण मात्र। उत्साह जनाउन नसकेको ओली सरकारको 100 दिन विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, ओली सरकारको 100 दिनको अवधिमा जे जस्ता समाचारहरू मिडियामा आए तिनलाई सामान्य रूपमा विश्लेषण गर्ने हो भने सरकारमा रहनेहरूको नियत ठिक छैन र प्रधानमन्त्री ओलीले देश हाँक्ने क्षमता राख्नुहुन्न भन्ने सन्देश स्पष्ट रूपमा प्रभाव भएको छ। सुशासनका मामिलामा हेर्ने हो भने मेनबहादुर गुरुङसँगको आर्थिक लेनदेन प्रकरण, कुलमान घिसिङमाथिको षड्यन्त्र प्रकरण, पशुपति धर्मशाला प्रकरण छत्ताछुल्ल भइसकेका छन्। बालमन्दिर, बाँसबारी र टिकापुर जग्गा हिनामिनाको अनुसन्धान रोकिएको छ। नक्कली भुटानी शरणार्थीको छानबिन गरिरहेका प्रहरीको सरुवा गरिएको छ। प्रधानमन्त्री ओलीले अझै पनि छिमेकी भारत र चीनबाट औपचारिक भ्रमणको निम्ता पाउनु भएको छैन। राष्ट्रिय सहमतिको वातावरण बनाउने घोषित प्रतिबद्धताका साथ गठन भएको वर्तमान सरकार विरुद्ध काठमाडौँमा 1 कार्तिक 10 गते प्रमुख प्रतिपक्षी दल माओवादीले भ्रष्टाचार र बेथिति बढेको भन्दै खबरदारी जुलुस प्रदर्शन गर्दैछ। राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टीले पनि आन्दोलनको तयारी थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई खोरमा राखेर अनुसन्धान गर्न अत्यन्त जरुरी थियो या बाहिरैबाट पनि उहाँले अनुसन्धानलाई सहयोग पुर्याउने अवस्था थियो भन्ने प्रश्न आफ्नो ठाउँमा छ। तर लामिछानेलाई खोरमा राखेर सरकार स्वयंले मुठभेड निम्त्याइरहेको छ। देशको चौथो ठुलो दल रासोपा आन्दोलनमा उत्रिसकेको छ। कांग्रेस एमालेको बलियो गठबन्धन बन्दा पनि सुधारको भरपर्दो सङ्केत देखा नपरेपछि सरकारको कार्यशैलीलाई लिएर विपक्षी दल मात्रै होइन, सत्तारूढ दलकै नेताहरूबाट समेत आलोचना हुन थालेको छ। सरकारप्रति सत्तारूढ कांग्रेस नेताहरूको असन्तुष्टि सार्वजनिक भइरहेका छन्। कांग्रेसमा शेरबहादुर देउबा र शेखर कोइराला बीचको गुटगत प्रतिस्पर्धाका कारण पनि प्रधानमन्त्री केपी ओली ढुक्क हुने स्थितिमा हुनुहुन्न। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा। सरकारले के काम गर्यो 100 दिनमा? आशा भन्दा निराशा बढी, काम भन्दा गफ धेरै। कहाँ चुके सरकार? उपलब्धिका नाममा प्रधानमन्त्री ओलीको कान टट्याउने भाषण मात्र। उत्साह जनाउन नसकेको ओली सरकारको 100 दिन विशेष। द न्यूज रिभ्यू।